अग्रज सिने पत्रकार प्रकाश सुवेदी फेरि विवादमा तानिएका छन्। नायिका पूजा शर्माको शारीरिक स्वरूपबारे विवादित बयान दिएर विवादमा तानिएको प्रकरण सेलाउन नपाउँदै प्रकाश सुवेदी फेरि नायिका स्वस्तिमा खड्का विरुद्ध जाइ लागेका छन्। सबस्त एन्टरटेनमेन्ट। प्रकाशले रजतपट कार्यक्रमको पछिल्लो श्रृङ्खलामा कोरोनाका कारण हल खुल्न नसक्दा कलाकारहरू पुरै फुर्सदमा रहेको भन्दै स्वस्तिमालाई बुढो बोकेर हिँड्दैमा ठिक्क भयो भन्ने प्रतिक्रिया दिएपछि स्वस्तिमा र उनका पति निश्चल बस्नेतले प्रकाशलाई कडा शब्दमा उनको कार्यक्रममा जति फोन गरे पनि नजाने उल्लेख गरेका छन्। भ्याइ नभ्याइ हुन्थ्यो। अलि चलेका कलाकारलाई लिएर फिल्म बनाउन सोच्दा पनि 1 वर्ष पछि गएर सोच्नुपर्ने स्थिति थियो। त्यति व्यस्त थिए हाम्रा कलाकार, डेट लिनै गाह्रो। अहिले त कामदाम छैन, उही बुढो बोक्यो हिँड्यो। हम होंगे कामयाब एक दिन रजतपटबाट प्रकाशले कुनै समय थियो हाम्रा कलाकारहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। अलि चलेका कलाकारलाई लिएर फिल्म बनाउन खोज्दा पनि 1 वर्ष पछि गएर सोच्नुपर्ने स्थिति थियो। त्यति व्यस्त थिए कलाकार, डेट नै दिने गाह्रो। अहिले त काम धाम छैन, बुढो बोक्यो हिँड्यो भन्ने अभिव्यक्ति दिएपछि स्वस्तिमाले फेसबुकमा बिहिबार राति लेखेकी थिइन्, बरु बुढो बोकेर हिँडिन्छ तर तिम्रोमा अन्तर्वार्ता दिन आइन। रजतपटकै स्टाइलमा स्वस्तिमाले जवाफ फर्काएकी थिइन्। रजतपटकै स्टाइलमा #रजतपट भन्दै उनले जवाफ फर्काएकी थिइन्, बरु बुढा बोकेर हिँडिन्छ तर जति फोन गरे पनि तिम्रोमा अन्तर्वार्ता दिन आइन ल भन्छे मेरी बुढी त। यसरी एक हिसाबमा लभ एन्ड हेट रिलेसनसिप निर्वाह गरिरहेका छन् कलाकार अनि पत्रकार भनेर भन्दा फरक नपर्ला। यसरी एकपछि अर्को विवादमा आइरहेका अग्रज पत्रकार प्रकाश सुवेदीको यो किसिमको व्यवहार कुनै किसिमको प्रचारको फन्डा त होइन भन्ने किसिमका अड्कलबाजी लगाउन थालिएको छ। यसरी एकपछि अर्को विवादित बयान दिँदै आइरहेका उनले आफ्नो युट्युब चम्काउन यसो गरेका त होइनन् भन्ने प्रश्न पनि उठिरहेको छ। त्यस्तै 30,000 जस्तो त्यस्तो थियो होला। 30,000 को एक्सटेन्सन मेरो कपालमा आए वाले काटेर दिन्थे नि बरु। यो क्वालिटीको कपाल हैन नि त। हाम्रो क्वालिटी चाहिँ नो क्वालिटी। ओके, एक्सपेन्सिभ मोबाइल फोन किन्नु भएको रहेछ। आइफोन किनेर बुढीलाई नै गिफ्ट दिएको थिएँ। कति कुन चाहिँ लाइक कुन मोडल? 7S होला। ओके, वी नो द प्राइस। प्राइस भएन तपाईँ के भन्नुहुन्छ? मैले आफूले गिफ्ट गरेको फोन आइफोन। मलाई के किन्नु के मलाई यता दिन्छ यता चाहिँ जाँदैन जस्तो छ। मैले दुईटा किनिदिनु भएको थियो चाहिँ सबै भनिसक्नु भयो बाँकी छैन। एक्सपेन्सिभ भेहिकल। एक्सपेन्सिभ भेहिकल त मैले चढिरहेकै गाडी हो मेरो लागि। वर्थ रुपिस? त्यो वर्थ कति थियो होला र 34-35 लाखको थियो। कुन मोडल? इको स्पोर्ट्स 4 को। अनि तपाईको भेहिकल एक्सपेन्सिभ? मैले मेरै गाडी कति कुन मोडल कति वर्थ रुपिस? मेरो त्यस्तो एक्सपेन्सिभ होइन बिकज इट वाज सेकेन्ड ह्यान्ड। मेरो चाहिँ अराउन्ड 18-19 जस्तो छ होला। ओके, सो अहिलेसम्म तपाईँले हेर्नु भएको गर्नु भएको एकदमै एक्सपेन्सिभ मुभी? एक्सपेन्सिभ मुभी मलाई कुन चाहिँ पुरै ओभरअल बजेट सबभन्दा एक्सपेन्सिभ मुभी त कुन गरेँ होला? मैले आफ्नै फिल्म गरेको हो, लुट्टु। द्याट इज मैले गरेको फिल्म एक्सपेन्सिभ आयो। 1.5 करोड कति भएको थियो। मेरो चाहिँ अब आएर इन्कम तपाईँले त इन्भेस्ट गर्नु भएको छैन सो फार इन मुभिज होइन? ए ओके, इन्कम उस्तै हो। 2-3 मुभीमा उस्तै हुन्छ। सो एक्ज्याक्टली मुभी भन्दा नि अब लेटेस्ट मुभिजहरू नै हुन्छ। घामट सेरी भनेर बुझ्छु मैले सम्मको लागि। घामट सेरी त्योभन्दा अगाडिको मुभी पनि हुनसक्छ। यसमा चाहिँ सक्छको किन आन्सर? त्यस्तै एउटै जस्तो हो सबै लेटेस्ट मुभिजहरूमा। ओके, सो तपाईँको अहिलेसम्मको एक्सपेन्सिभ ट्रिप? अस्तिको थाइल्यान्ड गएकै ट्रिप त होला नि होइन? अरूतिर त गएकै छैन। बुढी हुनसक्छ, ऊ त गइरहन्छ। सो उहाँको थाइल्यान्ड ट्रिप रहेछ तपाईँको? मेरो पनि थाइल्यान्ड ट्रिपै हो। कति दुवैजनाको एकमुष्ट? दुवैजनाको एकमुष्ट भन्दा पनि त्यहाँ त मेरो ठिस्स मात्रै खर्च भयो, बाँकी सबै उहाँले खर्च गर्नुभयो। तपाईँले प्लान गर्नुभएको थियो? हजुर। हाउ मच यु स्पेन्ड गर्नु भयो होला 5-6 लाख। Okay.
सो तपाईँको एकदमै धेरै एक्सपेन्सिभ फ्रेन्ड जसको महत्त्व धेरै छ भनौँ न। बुढी नै हो नि मेरो त। तपाईँको एक्सपेन्सिभ फ्रेन्ड इन टर्म्स अफ कि एक्सपेन्सिभ बप्पी टाइप एक्सपेन्सिभ कि ओके यु क्यान कनेक्ट टु द्याट टु लेट्स नट कनेक्ट त्यो वेमा तर एक्सपेन्सिभ भन्नाले त्यही नै हो अब हस्बेन्ड फ्यामिलीहरू नै हुन्छ एक्सपेन्सिभ त्यो मानेमा चाहिँ रिलेसनसिपमा चाहिँ तर एक्सपेन्सिभ फ्रेन्ड अब मैले धेरै एक्सपेन्ड आई मिन के अरे स्पेन्ड गरेको चाहिँ उहाँ नै हो त्यही भएर एक्सपेन्सिभ फ्रेन्ड पनि उहाँ नै हो उहाँसँगको सम्बन्ध भारी लागिरहेछ हामीलाई महँगो लागिरहेछ यहाँलाई होइन महँगो इन अ वे कस्तो भन्दाखेरि ऊ भ्यालुएबल ओके सो या तपाईँको एक्सपेन्सिभ ब्याग अहिलेसम्म पाएको हुनुहुन्छ ब्याग यादै छैन ब्याग उहाँलाई केटीहरूलाई धेरै थाहा हुन्छ म पनि त्यस्तो त्यो ब्यागहरूमा त्यस्तो खासै स्पेन्ड त गर्दिनँ ब्रान्डेड ब्याग्सहरू त्यसो भने मलाई एकदम धेरै गिफ्टहरू आइरहेको हुन्छ ब्यागहरू त्यही नै हो मैले अस्ति किनेको एउटा भिक्टोरिया सिक्रेट्सको ब्याग किनेको थिएँ त्यस्तो धेरै परेको थिएन 1000 जस्तो मात्रै परेको थियो Look at that expression. त्यस्तो धेरै परेको थिएन भनिसके पछाडि ब्याग्सहरू त एकदम एक्सपेन्सिभ ब्याग्सहरू ब्रान्डेड ब्याग्सहरू हुन्छन् त्यस्तो 10,000 को ब्यागमा हाल्ने चाहिँ के हो 2000 उहाँले 30,000 को पर्फ्युम किन्नु भयो अरे के भनिरहेको थियो नि त्यो हाल्यो होला 30,000 को एक्सटेन्सन केयरको थियो अलिक कुरा भएन एनिवेज पेयर अफ सुज तपाईँले महँगो किन्नु भएको अरू गिफ्ट कहीँबाट आयो मैले किनेको भने किनिदिएको छ यसमा चाहिँ बाइ द वे यसमा किनिदिएको आउँछ कहिले बिलमा हेर्छु ल डेट मैले केही पनि किनेको छैन छ तर महँगो यो टी सर्ट कसले किनिदिएको जुत्ता कसले किनिदिएको जुत्ता मैले किनेको पैसा दिएर परेको अर्कै कुरो हो त्यो किन चाहिँ हामीलाई पैसा चाहिँ भएको उहाँको टेक्निकल इज सरी सबैजना त्यही हो आफूले किने त केही नहुने भयो त्यसमा त कसले एक्सपेन्सिभ अनि अस्ति यो घामट सिटीको सुटिङ सकाइसके पछाडि इन्डियामा गएर किनेको थिएँ एउटा होइन 15-16 हजार कतिको जुत्ता किनेको थिएँ त्योभन्दा महँगो त मैले किनिदिएको छु ल प्लिज कति थियो हो र कुन चाहिँ म इन्डिया गएर ल्याइदिएको बेलामा एडिडासको कि नाइकीको कतिको थियो र त्यो कतिको चाहिँ थियो प्राइस मलाई भनेन 11,000 आइसीको थियो भनेपछि मेरो खुट्टा त भाग्यमान रहेछ महँगो महँगो लाउनु पाउँदो रहेछ क्याब चाहिँ अलिक सस्तै परिरहेको थियो खुट्टा अन्त र आई प्रिफर सुज चाहिँ मलाई shoes चाहिँ मन पर्छ। एकदम धेरै लाउन फ्लन्ट गर्ने स्टाइल पनि त यो भनेर त्यही मात्र अरू चाहिँ आई डोन्ट केयर ओके सो एकदमै धेरै एक्सपेन्सिभ भएको खर्च गरिएको हेल्थमा कति खर्च गर्नुभएको छ आफ्नो अर एल्स त्यो त मैले चाहिँ ममको हेल्थको लागि भनेर आई बिन स्पेन्डिङ वाट एभर आई हेड टिल नाउ टचवुड मेरो त्यस्तो हेल्थ केसेसमा त्यस्तो धेरै मैले खर्च गर्नु परेको छैन लकिली गर्नु पऱ्यो भने त्यो अहिले अलिअलि कहिले काहीँ होला त्यो अहिले त अब म बिरामी नै भइसकेपछि त हेल्थ केयर गर्ने त मान्ने हुन्छ सो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ के पनि छैन आर द फ्यान्स रियल अर दे आर इल्युजन आई डोन्ट नो अबाउट फ्यान्स होइन उहाँ के कस्तो हुन्छ बट वेल विसर्सहरू दे आर रियल यहाँको वेल विसर्सको एकदमै बेस्ट मोमेन्ट यु ह्याड तर मलाई मेरो बेस्ट मोमेन्ट भनेकै मेरो मुभी रिलिज भइसके पछाडि होइन द काइन्ड अफ मेसेजेस द्याट आई गेट बी इट पोजिटिभ बी इट नेगेटिभ तर त्यो नेगेटिभ पनि यसरी आउँछ कि लाइक हुन्छ नि लाइक दे लाइक इट दे आर पिपल हुल लाइक इट दे विल बी पिपल हुल नट लाइक इट दे विल बी पिपल लाइक ठिकै छ यहाँ हुन्छ नि तर किनभने मन परेकोहरूले त राम्रै चिज लेख्नुहुन्छ दामी लाग्यो यहाँ भनेर मन नपरेकोहरूले पनि हुन्छ नि दाइ योचोटि चाहिँ झुरै थियो फिल्म अर्को चाहिँ अलिक खतरा बनाउनु है भनेर यसरी पनि आउँछ क्या मलाई आउँदाखेरि एन्ड द्याट मेक्स मी हुन्छ नि थिङ्क बिफोर डुइङ एनी वर्क क्या अनि त्यो काइन्ड अफ वेल विसर्सहरू चाहिँ हुनुहुन्छ एन्ड आई फिल गुड अबाउट देम Okay, you don't believe in the term fans at all. होइन हुन्छ होला मेरो पर्सनल उयो मात्रै मलाई त्यो फ्यान भन्न हुन्छ नि मेरो कोही फ्यान छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो चिजहरू होइन मलाई त्यो चिजसँग प्रब्लम होइन क्या म आफैलाई नै त्यो शब्द नै हुन्छ नि मेरो पनि कोही फ्यान हुनसक्छ जिन्दगीमा भन्ने लाग्ने भएर मात्रै मैले भन्ने हो मलाई चाहिँ भने मेरो भलो चिताउने मान्छेहरू हो जस्तो लाग्छ क्या
आजकल सोसियल नेटवर्किङ साइट्समा फलानुको फ्यान क्लब भनेर बनाउने चलन छ डु यु सी द्याट मेरो चाहिँ छ कि छैन भनेर यसो मलाई हिजो भर्खर कसले भन्दै थियो तिम्रो फ्यान पेज रहेछ यहाँमा भनेपछि थाहा पाएको मैले न त म खासै त्यस्तो इन्ट्रेस्ट हेरेको थिएन ओके सो या डु यु फ्यान्स रियल हुन्छ कि इल्युजन हुन्छ जस्तो लाग्छ त्यही मैले अघि भने जस्तै उहाँले भन्नुभएको जस्तै म पनि खासै त्यो फ्यान्स भनेर त्यो वेमा त्यसरी त बिलिभ गर्दैन मेरो पनि वेल विसेस या भन्नु फलोवर्स हुनसक्ला मेबी होइन तर फ्यान्स भनेर मलाई अलिक अप्ठ्यारो लाग्छ भन्नलाई अनि त्यही नै हो मेरो पनि अब म चाहिँ मेरो चाहिँ इन्स्टाग्राममा हुन्छ बेसिकली एकदमै हुन्छ नि मसँग मेरो कनेक्सन चाहिँ बेसी उहाँहरूसँग इन्स्टाग्राममा चाहिँ हुन्छ मैले फलो ब्याक गरेको हुन्छ मलाई चाहिँ कति बेला रियलाइज भएको भन्दाखेरि चाहिँ मेरो कहिलेकाहीँ हुन्छ नि अननेसेसरी यो कन्ट्रोभर्सिजहरू रुमर्सहरू आउँदाखेरि चाहिँ म जति हट हुन्छ उहाँ पनि त्यति हट हुने रहेछ कि हो त्यति बेला चाहिँ हो दे आर माई जेन्युन हुन्छ नि फलोवर्सहरू मेरो जेन्युन वेल विसेसहरू चाहिँ हुनुहुन्छ हुन्छ नट आई डोन्ट कल देम माई फ्यान्स वरेभर म चाहिँ अलिकति फ्यामिली जस्तै लाग्छ उहाँहरू सो त्यो चाहिँ सो लाइक फ्यान भन्ने टर्म चाहिँ इल्युजनै हो बरु भयो भने फ्यामिली भन्नु चाहिँ मनपर्छ यहाँलाई फ्यान्स भन्नाले हुन्छ फ्यान तर त्यस्तो मन फ्यान ऊ त मेरो फ्यान हो नि भनौँ मैले चाहिँ मेरो मुखबाट चाहिँ कहिले पनि निस्किँदैन मेरो पनि अलिकति अप्ठ्यारो लाग्छ मलाई पनि त्यो फ्यानवाला भन्न चाहिँ कहिले आफ्नो फ्यान फलोइङ कति छन् फ्यान क्लबमा के हुँदैछ भन्ने चासो पुग्नुभएको छ अब त्यस्तो त हेरेको छैन तर हुन्छ कसरी थाहा पाउँछ भन्दा अरूले मलाई रिक्वेस्ट पठाउने बेलामा या अरूले मलाई सर्च गरेको बेलामा चाहिँ यति धेरै फ्यान पेजेसहरू रहेछ होइन इन्स्टाग्राममा अकाउन्टहरू रहेछ अरूहरूको भनेर त्यसरी थाहा हुन्छ मैले आफैले चेक चाहिँ गरेको छुइनँ Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.